रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भएका एमाले अध्यक्ष ओलीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, पुरानै मन्त्री परिषदलाई निरन्तरता। कोरोना संक्रमणका कारण मुलुकका विभिन्न स्थानमा थप 29 जनाको मृत्यु, बाँकेको भेरी अस्पतालमा एक्सट्र्याक्सन किट सकिएपछि पीसीआर परीक्षण प्रभावित। मुस्लिम धर्मावलम्बीको महान पर्व ईद आज मनाइँदै, गत अप्रेलमा 36% रहेको दिल्लीको संक्रमण दर 12% झर्यो, लकडाउनको कडा कार्यान्वयनले सफलता हात परेको मुख्यमन्त्री केजरीवालको भनाई, र जर्मन कप फुटबलको उपाधि बोरुसिया डर्टमनलाई इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड विरुद्ध लिभरपुलको शानदार जित। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पुरानै मन्त्रीमण्डललाई दोहोर्याउनु भएको छ। संविधानको धारा 76 को 3 बमोजिम प्रधानमन्त्री नियुक्त भएका ओलीले यसअघिकै मन्त्रीमण्डलका सदस्यहरूलाई दोहोर्याउनु भएको हो। संविधानको धारा 76 को 3 बमोजिम हिजो प्रधानमन्त्री नियुक्त भएका ओलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आज पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। 2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री भएका ओली गत मङ्गलबारबाट संसदबाट विश्वास गुमाएर पदमुक्त भएका थिए। ओलीले संसदबाट विश्वास गुमाएपछि राष्ट्रपति भण्डारीले दुई वा दुईभन्दा बढी दलको सरकार गठन गर्न हिजो राति 9 बजेसम्मको समय दिनुभएको थियो। सो समयमा कुनै पनि दलको दावी नपरेपछि संसदको ठूलो दलको नेताको हैसियतमा राष्ट्रपति भण्डारीले ओलीलाई नै प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। ओलीले अब 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्छ। गठबन्धन सरकार बनाउन असफल भएका विपक्षी तीन दलले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध थप रणनीति बनाएर अघि बढ्ने सहमति गरेका छन्। बुढा नीलकण्ठ स्थित कंग्रेस सभापति शेरबहादुर देउबाको निवासमा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका नेताहरू बीच भएको छलफलमा प्रधानमन्त्रीले चाल्ने थप रणनीतिका विरुद्धमा एकजुट हुने निर्णय भएको कंग्रेस सभापति देउबा सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री ओलीले दोस्रो पटक विश्वासको मत लिन एक महिना कुर्ने सम्भावना नरहेकाले थप रणनीति बनाएर अघि बढ्ने सहमति भएको हो। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, गठबन्धनको सरकार बनाउन असफल भएपछि त्यसको समीक्षा र थप रणनीतिमा छलफल भएको कंग्रेस सह महामन्त्री प्रकाश शरण महतले बताउनुभयो। बैठकमा कंग्रेसका शीर्ष नेताहरू, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जसपाका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादव सहितका नेताहरू सहभागी थिए। शीर्ष नेताहरूबीच पुनः बैठक बस्ने सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत नपाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार बहुमतको सरकारका लागि 3 दिनभित्र दावी पेश गर्न आह्वान गर्नुभएको थियो, तर विपक्षी गठबन्धन बहुमत जुटाउन नसकेपछि राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 3 अनुसार संसदको ठूलो दलको नेताको हैसियतमा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। नेपालमा कोरोना भाइरसको दोस्रो लहरले विकराल रूप लिइरहँदा बेलायत र स्विस सरकारले नेपाललाई सहायता पठाउन अन्तिम गृह कार्य गरिरहेको सम्बन्धित देशका राजदूतहरूले जानकारी दिएका छन्। बेलायतका लागि नेपाली राजदूत लोकदर्शन रेग्मीले नेपाल सरकारको निर्देशन अनुसार खोप सहितका अन्य अत्यावश्यक सहयोगका लागि बेलायत सरकारसँग सहयोग माग गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार बेलायतको उच्च सरकारी तहबाट सकारात्मक रेस्पोन्स प्राप्त भएको छ। दूतावासले अक्सिजन कन्सन्ट्रेटर, मसिन लगायत स्वास्थ्य सामग्रीमा सहयोग गरिदिन अनुरोध गरेको हो। यस्तै स्विजरल्याण्डका लागि नेपाली राजदूत मणि भट्टराईले स्विस सरकारले एक साताभित्र स्वास्थ्य सामग्री पठाउने तयारी गरेको बताउनु भयो। राजदूत भट्टराईले काठमाडौँ स्थित स्विस दूतावासले स्विस मेडिकल सामग्री पार वहनका लागि नेपालको परराष्ट्र मन्त्रालयका युरोप अमेरिका डिभिजनसँग समन्वय गरिरहेको पनि जानकारी दिनुभयो। यस्तै एनआरएनए युकेले पनि स्वास्थ्य सामग्री सहित आर्थिक संकलन गरिरहेको जनाएको छ। यसअघि COVID-19 विरुद्ध नेपालको लडाईँमा युरोपेली संघ ईयूले 20 लाख युरो बराबरको मानवीय सहायता दिने प्रतिबद्धता व्यक्त गरिसकेको छ। कोरोना
कोरोना भाइरस संक्रमणका कारण मुलुकका विभिन्न स्थानमा थप 29 जनाको मृत्यु भएको छ। कोरोना संक्रमितहरूको उपचार भइरहेको बाँकेका दुई अस्पतालमा थप 8 जनाको मृत्यु भएको छ। नेपालगञ्ज स्थित फेरी अस्पतालमा 6 र मेडिकल कलेज कोहलपुरमा 2 जनाको मृत्यु भएको हो। बाँकी खजुरा 64 र 75 वर्षीय बैजनाथ गाउँपालिका 6 कि 35 वर्षीय र नेपालगञ्ज उपमहानगरपालिका 5 कि 61 वर्षीय महिला तथा कोहलपुर नगरपालिका 2 का 28 वर्षीय पुरुषको पनि कोरोना संक्रमणकै कारण मृत्यु भएको हो। यस्तै कैलाली लम्कीचुहा 9 का 40 वर्षीय पुरुष, सल्यान कुमाख गाउँपालिका 1 की 67 वर्षीय महिला र बर्दिया मधुवन नगरपालिका 6 का 59 वर्षीय पुरुषले पनि संक्रमणका कारण ज्यान गुमाएको बाँकेका कोरोना फोकल पर्सन तेज वलीले जानकारी दिनुभयो। यस्तै मोरङको विराटनगर स्थित अस्पतालहरूमा 7 जना कोरोना संक्रमितको उपचारको क्रममा मृत्यु भएको छ। कोशी अस्पतालको कोविड 19 उपचार केन्द्रमा 3, नोबेल अस्पतालमा 3 र विराट मेडिकल सेक्सन अस्पतालमा 1 कोरोना संक्रमितको मृत्यु भएको हो। विराटनगर 11 का 38 वर्षीय विराटनगर, 6 का 56 वर्षीय विराटनगर महानगर 49 वर्षीय र इटहरी 5 का 79 वर्षीय पुरुषको उपचारको क्रममा आज मृत्यु भएको उपचार केन्द्रका सूचना अधिकारी अनुपम राजवंशीले जानकारी दिनुभयो। महतरीको पिपरा गाउँपालिका 1 मा 77 वर्षीय, सुनसरीको धरानेका 30 वर्षीय र धनकुटाको छतर जोरपाटी गाउँपालिका 4 का 56 वर्षीय पुरुषको पनि उपचारको क्रममा मृत्यु भएको नोबेल अस्पतालका प्रबन्धक नारायण दाहालले जानकारी दिनुभयो। यसैबीच बुटवाल स्थित लुम्बिनी प्रादेशिक अस्पतालको आकस्मिक कक्षमा उपचाररत 2 पुरुषको मृत्यु भएको छ। त्यस्तै तानसेनका अस्पतालहरूमा आज थप 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। लुम्बिनी मेडिकल कलेजमा पनि 3 र युनाइटेड मिसन अस्पतालमा 2 उपचारका क्रममा मृत्यु भएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओम प्रकाश पन्थीले जानकारी दिनुभयो। तानसेन नगरपालिका 1 की 74 वर्षीय महिलाको मिसन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। तानसेन नगरपालिका 1 कै 59 वर्षीय महिलाको मिसन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। रामपुर नगरपालिका 8 का 59 वर्षीय पुरुषको पनि कोरोना भाइरस संक्रमणबाट मृत्यु भएको छ। तानसेन नगरपालिका 2 का 78 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। लुम्बिनी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको स्वास्थ्य कार्यालयले जनाएको छ। यस्तै गुल्मी छत्रकोट गाउँपालिका 4 का 65 वर्षीय पुरुषको पनि लुम्बिनी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको छ। उता कपिलवस्तुमा कोरोना भाइरस संक्रमणले थप 7 जनाको मृत्यु भएको छ। यसोधारा गाउँपालिका स्थित सशस्त्र प्रहरीको डङ्गरी बिओपीमा कार्यरत नायब निरीक्षक र अर्का एक पुरुषको मृत्यु भएको छ। दुवैजनाको तलिहवा स्थित जिल्ला अस्पतालमा उपचार हुँदाहुँदै बिहान मृत्यु भएको हो। यस्तै शिवराज नगरपालिकाका 2 पुरुष र कपिलवस्तु नगरपालिकाका 2 पुरुषको पनि मृत्यु भएको छ। यस्तै बाणगङ्गा नगरपालिकाका 1 पुरुषको पनि मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयका कोरोना फोकल पर्सन उमेश घिमिरेले बताउनु भयो। यसोधारा गाउँपालिका बाहेकका अन्यको मृत्यु घरमै आइसोलेसनमा बसेको बेला भएको थियो। जिल्लामा संक्रमणबाट मृत्यु हुनेको संख्या 117 पुगेको छ। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालको पीसीआर प्रयोगशालामा स्वचालित एक्सट्र्याक्सन किट सकिएपछि पीसीआर परीक्षण प्रभावित बनेको छ। स्वचालित एक्सट्र्याक्सन किट सकिएर हाते विधिबाट पीसीआर परीक्षण हुँदा रिपोर्ट ढिला आउनुका साथै कम संख्यामा मात्र नमुना परीक्षण हुने गरेको प्रयोगशालाले जनाएको छ। पीसीआर कम परीक्षण हुँदा केही दिनदेखि भेरी अस्पतालको प्रयोगशालाको रिपोर्ट 2 एक पटक मात्र आउन थालेको छ। नमुना धेरै जम्मा भए पनि परीक्षणका लागि आवश्यक किट भने सकिएको भेरी अस्पताल पीसीआर प्रयोगशाला विभागका प्रमुख प्रचण्ड गौतमले जानकारी दिनुभयो। पछिल्लो 2 मात्र अस्पतालमा 1,000 बढी नमुना संकलन भइसकेको छ। पूर्वी नवलपरासीको कावासोतीमा रहेको जिल्ला अस्पतालमा अक्सिजनको हाहाकार भएको छ। अक्सिजन सप्लाई गर्ने कारखानाले अक्सिजन दिन नसक्ने जानकारी दिएपछि जिल्ला अस्पतालमा अक्सिजन लगाएर उपचारत 27 जना कोरोना संक्रमितको अवस्था गम्भीर भएको छ। सो अस्पतालमा अन्य रोगका 12 जना बिरामीको पनि अक्सिजन दिएर उपचार भइरहेको छ। जिल्ला अस्पतालमा उपचार गराइरहेका 27 जना कोरोना संक्रमणका बिरामीलाई दैनिक कम्तीमा 35 सिलिन्डर अक्सिजन आवश्यक पर्छ। अक्सिजन हाई फ्लोमा दिनुपर्ने बिरामीको अवस्था जटिल हुने भएकाले चिकित्सक चिन्तित छन्। आपूर्तिकर्ताले आजबाट अक्सिजन दिन नसक्ने जानकारी गराएपछि एकाएक उपचारमा समस्या भएको हो। मध्यबिन्दु जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट वीर बहादुर थापाका अनुसार यसअघि सप्लाई गर्दै आएका सप्लायर्सले बजारमा अक्सिजन नपाएको भन्दै आपूर्ति गर्न नसक्ने जानकारी दिएपछि बिरामीको उपचार हुन नसक्ने अवस्था आएको हो। कोरोना भाइरस विरुद्धको खोप लगाउनका लागि सरकारले अग्रिम नाम दर्ता खुलाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज एक सूचना जारी गर्दै 18 वर्ष र सोभन्दा बढी उमेरका व्यक्ति आफैले अनलाइन मार्फत फारम भरेर खोपका लागि आफ्नो नाम अग्रिम दर्ता गराउन सक्ने जनाएको छ।
त्यसका लागि www.vaccine.mohp.gov.np गएर दर्ता गरेका व्यक्तिले प्राथमिकता र उपलब्धताका आधारमा खोप लगाउन पाउने मन्त्रालयले उल्लेख गरेको छ। सो वेबसाइटमा नाम, पूरा ठेगाना, जन्ममिति, पेसा तथा स्वास्थ्य र शारीरिक अवस्था खुलाउनु पर्नेछ। आफूले खोप लगाउन चाहेको ठेगाना स्पष्ट उपलब्ध गराएपछि नजिकको खोप केन्द्रमा लगाउने व्यवस्था गरिने मन्त्रालयले उल्लेख गरेको छ। आवेदन फारमबाट प्राप्त विवरण पालिका स्तरमा खोपसँग सम्बन्धी योजना तथा व्यवस्थापन गर्न सहज हुने मन्त्रालयले उल्लेख गरेको छ। दर्ता गर्ने बित्तिकै खोप लगाउन पाइने सुनिश्चितता भने नहुने मन्त्रालयले स्पष्ट पारेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुस्लिम धर्मावलम्बीहरूले पवित्र रमजान महिना सकिएको खुसियालीमा आज एक अर्कामा शुभकामना आदान प्रदान गरी ईद उल फित्र पर्व ईद पर्व मनाउँदैछन्। हिजरी सम्वतको रमजान महिनाभर व्रत बसेका इस्लाम धर्मावलम्बी शौवाल महिनाको पहिलो तारिखमा ईद मनाउने प्रचलन छ। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमजान सकिएपछि सुरु हुने शुक्ल पक्षमा पहिलो पटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा छ। मुस्लिम समुदायले आजको दिन अल्लाहका नाममा विशेष प्रार्थना गर्दछन्। यसैबीच हिन्दू धर्मावलम्बीले वैशाख शुक्ल तृतीयका दिन आज सातु र शर्बत खाएर अक्षय तृतीया पर्व मनाउँदैछन्। अक्षय तृतीयका दिन दान, होम, जप गरी सातु र शर्बत खाने प्रचलन छ। आजका दिन गरिएको दान, होमको फल अक्षय अर्थात् कहिले नष्ट नहुने धार्मिक मान्यता छ। यद्यपि कोरोना भाइरस महामारीका कारण सामाजिक कार्य गर्न रोक लगाइएका कारण यस वर्ष सामूहिक होम गर्ने, मन्दिर दर्शन लगायतका कार्य भने भएनन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजधानी दिल्लीमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या न्यून हुँदै गएको त्यहाँका मुख्यमन्त्री अरविन्द केजरीवालले बताउनु भएको छ। आज भर्चुअल पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री केजरीवालले गत अप्रिलमा 36% पुगेको संक्रमण दर आजसम्म आइपुग्दा 12% झरेको बताउनु भएको हो। संक्रमितको संख्यामा कमी आएसँगै त्यहाँको अस्पतालमा बेडहरू समेत खाली हुँदै गएको छ। तथापि गम्भीर प्रकारका बिरामी उपचारत आइसियु वार्ड अझै खाली नभएकाले अवस्था खतरामुक्त भने नभएको मुख्यमन्त्री केजरीवालको भनाइ छ। लकडाउनको कडा कार्यान्वयनले सो सफलता हात पारे पनि कोरोना विरुद्धको लडाई अझै पूरा नभएको उहाँले बताउनुभयो। दिल्लीवासीको अनुशासित आचरणले संक्रमणमा उल्लेख्य कमी आएको जनाइएको छ। अब खेल समाचार। बोरुसिया डर्टमन्डले जर्मन कप फुटबलको उपाधि जितेको छ। गैराती भएको फाइनलमा आरबी लाइप चिङलाई 4-1 अन्तरले हराउँदै डर्टमन्ड च्याम्पियन बनेको हो। यससँगै डर्टमन्डले 5 पटक जर्मन कपको उपाधि जित्न सफल भयो। डर्टमन्डलाई उपाधि दिलाउन जेडन सान्सो र अर्लिङ हालान्डले दुई गोल गरेका थिए। 21 वर्षीय जेडेन सान्सोले खेलको सुरुवाती 5 मिनटमा दिलाएको अग्रतासँगै खेल बोरुसिया डर्टमन्डको पोल्टामा परेको हो। लाइपजिङका ड्यानिल ओल्मोले 1 फर्काए पनि जितका लागि पर्याप्त हुन सकेन। पहिलो पटक डर्टमन्डले 1965 जर्मन कप जितेको थियो। खेलमा 60% समय बलमाथि नियन्त्रण कायम गरे पनि लाइपजिङले उपाधि जित्न भने नसकेको हो। उसले 22 गरेका गोलका प्रयासमा जम्मा एउटा प्रयास सफल हुँदै खेलमा दबाव कायम गरे पनि हार भोग्न बाध्य भएको हो। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।